हेलो साथीहो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईँकै डियरेस्ट नरेश कुमार राई यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। राजमणि श्री इन्द्रमणि दर्नालज्यूद्वारा रचित एउटा एकाङ्की नाटक बन्दिनीलाई वाचन गरी तपाईँहरूलाई नै सहयोग पुर्याउनको हेतु उपस्थिति भइसकेको छु। लौ त साथीहरू, आउनुहोस् यस एकाङ्की नाटक वाचन सुरु गरौँ। बन्दिनी दृश्य बन्दीगृह, काली लाग्दो अन्धकार रात, बाहिर फुसफुस हिउँ झरिरहेछ। बन्दीहरू जाडोले थरथरी काँपिरहेछन्। कोही एकै डल्लो परेर सुतेका छन्, कोही आफ्नै पाखुरोको सिरानीमा शिर अडाएर निदाउने व्यर्थै प्रयास गरिरहेछन्। निस्तब्धताको साम्राज्य छ। बिजुलीका तारहरू हिउँले ठाउँ ठाउँमा लच्किएर चुडिएका छन्। यसैले होला बन्दीगृह लालटिनको टिमटिम प्रकाशमा बाँचेको छ। बाहिर बारदलीमा बन्दीगृह निरीक्षक अनि अन्य प्रहरीहरू ठुला लाबेदाले शरीर टम्म ढाकेर उभिबसेका छन्। निरीक्षक साउतीको स्वरमा, प्रहरी प्रहरी। प्रहरी उस्तै स्वरमा, सरकार। निरीक्षक ऊ भित्र लालटिनको टिमटिम प्रकाशमा हेर त, त्यो नयाँ बन्दिनी, त्यो दुर्बल कायामा कुन शक्ति लुकेको छ र? शक्तिशाली महामात्य समेत यसरी डराइराखेका छन् उनीसित। प्रहरी खोइ केही बुझ्न सकिएन। निरीक्षक कुन जघन्य अपराधका निम्ति उनी बन्दी भइछन् त प्रहरी? प्रहरी महामाथ्यमाथि प्रमुख थिइन् रे भन्ने सुनिन्छ। निरीक्षक असम्भव, एक अबलाको यस्तो दुस्साहस। म पत्याउँदिन। प्रहरी महाशय, जब जब अन्याय र अत्याचारले पराकाष्ठा नाङ्छ, नारी शक्ति नै त जागृति हुन्छ नि, त्यसको अन्त्य गर्न होइन र? निरीक्षक रिसाएको स्वरमा, हो, तर तिमी। कुरा नसिद्धिँदै बन्द गृहबाट कोही निस्केर बाहिर अन्धकारमा विलिन हुन्छ। निरीक्षक लाबेदाभित्रबाट टर्च बालेर उल्लु जस्तो तीव्र आँखाले यताउता हेर्छन्। ठुलो कालो चोर बिरालो रहेछ। बुर्लुक्क उफ्रेर भित्र पस्छ। प्रहरी महाशय, तपाईलाई भ्रम रहेछ। निरीक्षक तर प्रहरी, ढोका त खुल्ला देख्छु नि त। प्रहरी यस्तो अन्धकार रात, त्यसमाथि पनि बाहिर फुसफुस हिउँ झरिरहेछ, कसले पो बाहिर निस्किने आँट गर्लान् र? निरीक्षक त्यसो भए प्रहरी, तिमीलाई केही थाहा छैन रहेछ यी बन्दीहरू कतिसम्म आँटिला हुन्छन् भनेर। उनीहरू त शिरमा कफन बाँधेर आफ्नो कर्म क्षेत्रमा उत्रिएका हुन्छन्। प्रहरी ढोकाभित्र हेर्नुहोस् त, बन्दिनी एकाग्र चित्तले प्रार्थना गरिराखेकी छिन्। निरीक्षक उफ, आखिर कुन उद्देश्य लिई आजका यी नवयुवक युवतीहरू आफ्नो प्राण उत्सर्ग गरिराखेका छन्, बुझ्न सकिएन। प्रहरी महाशय, कता कता यिनलाई कहीँ देखे जस्तो लाग्दैछ नि। निरीक्षक त्यही त, तर राम्ररी ठिम्माउन सकिएन। होइन, छेउैमा गएर हेर्नु पर्यो। प्रहरी यही ढोका बाहिरबाट बोलाए के हुन्थ्यो त? निरीक्षक होइन, उसको उपासनामा बाधा पुर्याउने मन छैन, केही बेर पर्ख। दुवै निरीक्षक अनि प्रहरी ढोका बाहिर कुरेर बस्छन्, तर पनि ढोकाभित्र कुनै चलमल हुँदैन। उत्सुकता रोक्न बाहिरबाट नै बोलाउँछन्। बन्दिनी, बन्दिनी,
बन्दिनी, ठूलो स्वरमा। बन्दिनी ढोकातर्फ पुलुक्क हेर्छिन्। यसो गर्दा उसको शिरमा ओढेको मजेत्रो तलसम्म झर्छ। अब राम्ररी देख्ने भएकी छिन्। साँच्चै नौलो रहेछिन् उनी। बन्दिनी, माफ गर्नुहोला श्रीमान, म तपाईको बन्द गृहमा हुलेकी छु, निश्चय। तर मेरो नाम बन्दिनी होइन, नितिशा हो मेरो नाम। सुन्नुभयो? नितिशा। निरक्षक, तिम्रो नाम नितिशा होस् या नीतिशास्त्र, केही फरक पर्दैन मलाई। मेरो नजरमा तिमी केवल एक बन्दिनी हो, बुझ्यौ? एक क्षण सोचे जस्तो गरी, यदि चाहन्छौ भने नितिशा नै भनुला नि त। हुन्छ? बन्दिनी, केही मात्र पनि नारी सम्मान यदि तपाईको हृदयमा भए नितिशाजी भने हुन्छ। निरक्षक, बन्दिनी, तिमी कोसँग बोल्दैछौ? याद छ होइन? बन्दिनी, फेरि पनि भन्दैछु श्रीमान, म जन्मजात बन्दिनी होइन, न त यस बन्धनमा चिरकालसम्म बस्नेछु। मेरो नाम फेरि पनि दोहोर्याउन पर्ला कि? रह्यो म कोसँग बोल्दैछु भन्ने प्रश्नको जवाब। लौ राम्ररी सुन्नुहोस्, म उही भ्रष्टाचार अनि डरपोक महामात्यको एक अङ्गसँग बोलिराखेकी छु। निरक्षक, अहो, तब त तिमी पनि कुनै नारी सङ्घर्षको नेत्री वा सदस्य हुनुपर्छ। अनि कुन अभियोगमा यहाँ थुन्यौ त? व्यङ्ग्यपूर्ण हाँसो। बन्दिनी, अभियोग? अब कुन अभियोग मानौ त श्रीमान? राजद्रोहको अभियोग ठाने हुन्छ। निरक्षक, राजद्रोह? केही तर्से जस्तो गरी, कुन उद्देश्यले तिमी राजद्रोहमा उत्रौ त? बन्दिनी, राजद्रोहको अर्थ खुलस्त छ के त श्रीमानलाई? निरक्षक केही नसुने जस्तो गरी आफ्नै भाकामा बोलिरहेछन्। जब हामी परतन्त्र थियौं, यही माटोको मायाले एकत्रित गरायो हामीहरूलाई। देशमा स्त्री पुरुष एकाअर्कामा ढुङ्गा र माटोको भर ठान्थे। तर जब उपभोग गर्ने समय आयो, तिमी नारी वर्ग यसरी बागी बन्न किन तम्स्यौ त? प्रहरी, हो सरकार, अझ पनि त हाम्रा देशका राजनीतिज्ञहरू माटोको माया नै त ओगल्छ। राजनीति केही नबुझ्ने पनि झण्डा उचालेर जिन्दाबाद र मुर्दाबादको नारा लगाउनमा साह्रै फुर्तिला देखिन्छन्। नारी वर्गको त झन् के कुरो गरौं? अब उसो उनीहरूलाई पुरुष वर्गको सहयोग र नेतृत्वको आवश्यकता नै छैन। नारी सशक्तिकरणको अर्थ के कति बुझेका छन् कुनी? नारी अधिकारमाथि ठुल्ठुला कुरा हाँक्छन्, तर अधिकारकी जुम्लिहा बहिनी कर्तव्यको पटक्कै कुरा गर्दैनन्। सबैको एउटै विचार, एउटै उद्देश्य सुगाले घोके जस्तो। आफूलाई झाँसीकी रानी महाकाली नै ठान्छन्, तर सोबर्य भने फुस्छ। यो त मेरो बराजुले घिउ खाएथे, नपत्याए मेरो हात सुनसुन भने जस्तो पो भयो होइन? तर यिनी ती वर्गमा पर्दिनन् जस्तो छ नि। निरक्षक, प्रहरी, तिमी चुप लाग। एउटी राजद्रोहीको पक्ष लिँदैछौ तिमी? प्रहरी शिर निहुराएर उभिन्छन्। बन्दिनी, म तिमीलाई सोध्दैछु, जवाब नदिँदा तिम्रो सजाय कम्ती हुँदैन? बन्दिनी, त्यसो भए जवाब दिँदा सजाय कम्ती हुन्छ त? अनि सुन्नुहोस् श्रीमान, म सजायको डरले कातरिएकी छैन। कातरिएकी छु आफ्ना शान्तिको अन्धकारयुक्त भविष्य देखेर, अनि तपाईँ जस्तो कार्यको मूर्खमाथि। भन्नुहोस् त श्रीमान, स्वातन्त्र्यको के अर्थ हुन्छ? भरपेट खान र एक झुम्रो लगाउन नपाउनु स्वातन्त्र्यको अर्को नाम हो त? हृदय खोलेर आफ्नो गुनासो पोख्न नपाउनु स्वतन्त्र हो कि? श्रीमान, त्यसै त म पनि नेता परिवारकै सदस्य हुँ, तर सामूहिक जीवन अघि मेरो जीवन गण्य नै ठान्छु म। मैले पीडित जनसमूहको चित्कार सुनेको छु,
स्वतन्त्र संग्राममा सिन्दुर पुछिएकी विधवा देखेकी छु। स्वतन्त्रको नाममा काख शून्य बनाउने ममतामय आमाहरू देखेकी छु। अनि देखेकी छु नेताको कोल्टे नीति। के त्यसको अनुभवसम्म छ त तपाईलाई? निरक्षक: त्यसो त स्वतन्त्रको निम्ति क्रान्ति चाहिन्छ, अनि क्रान्तिले माग्छ बलिदान। त्यो त तिमीलाई पनि थाहा होला। बन्दिनी: के आफ्नै सन्तानको रगतले होली खेल्नु नै क्रान्ति हो त? निरक्षक: हो, याद गर त बन्दिनी। अहो निताशाजी, भावनाको सृष्टिमा मान्छेले पाइलो टेकेपछि कति पटक आफ्नै सन्तानको रगतले होली खेलिसकेका छन्। इतिहास साक्षी छ। युद्ध वा क्रान्तिमा केही पार्थक्य देश, काल अनि परिस्थिति अनुसार छ निश्चय। तर आदिम युगको आहार युद्ध, द्वापर युगको धर्मयुद्ध अनि आधुनिक युगको शान्ति सबै त रगतकै प्यासी छन्, र त्यो पनि आफ्नो सन्तानको रगतको प्यासी। भिन्नता के छ र? बन्दिनी: क्रान्ति किन आउँछ भन्नुस् त? जब देश वा समाजमा शोषण, अन्याय, पक्षपात भएको जनसमूहले अनुभव गर्दछ, तब नै जनसमूहको संगठित आवाज प्रस्फुटित हुँदछ क्रान्तिको निम्ति, अनि त्यसको परिणाम शान्ति नै हुनुपर्ने। तर यहाँ त त्यसो भएन नि। यहाँको एकोरो नीति, भाइ भतिजावादको विरोध पनि त जनताले अझसम्म गर्न सकेनन्, तर चुप लाग्छन्। निरक्षक: तर के त भन न? बन्दिनी: त्यसको सुनाइ नै कहाँ हुन्छ र भनौ। एक्लै गनगन गर्दै बिछौनामा ढल्किन्छन्, अनि फेरि जुमुरिएर उठ्दै, बुझ्नु भएको छ के श्रीमान? इतिहास लेखिँदैन, लेखाइन्छ। कि त तलवारको धारले आतंकित गराएर, या त नगद नारायणको प्रलोभन देखाएर। तब साँचो इतिहास कहाँ पाइन्छ? कहीँ न कहीँ पक्षपात त भइ नै राखेको हुन्छ। ठुलो सास फेर्छन्, केही क्षण रोकिएर। आजको इतिहास कसले लेख्ने? जनसमूहलाई कति सहजै धार्मिक, सांस्कृतिक, अर्थनैतिक जस्तो मसिनो तर बलियो जालमा फसाउनमा सक्षम भएका छन् यी राजनीतिज्ञहरू। आफ्नो स्वार्थ साधन गर्न सफलताको ढोकासम्म पुगेको क्रान्तिलाई यसरी 2 दशकपछि धकेल्नमा सफल भएका छन् यिनीहरू। तर म त भन्छु जनयुग हो यो। आफू नृत्य गृहमा सोमरस पिएर जनसमूहलाई एक घुटको पानीको निम्ति हाहाकार गराउनु कहाँसम्मको न्याय सङ्गत छ त? परिवर्तन आउँछ। परिवर्तन त समयको माग हो नि। दासयुगलाई चिरस्थायी बनाउन चाहनेहरूले सामन्तवादलाई स्वागत जनाएका थिए र मानवतावाद आयो। तर त्यो पनि दिगो भएन। क्रमैसित पुँजीवाद, समाजवाद, प्रगतिवाद आदिको चोलो फेर्यो समाजले। यसैले यो एकोरो कोल्टे नीति र भाइ भतिजाको पनि अन्त हुनै पर्छ। निरक्षक: तर बन्दिनी, कुन अपराधको निम्ति तिमी थुना पर्यौ? त्यो त स्पष्ट नै पार्यौ न त। बन्दिनी: राजद्रोह। अघि नै भने त, महामात्यमाथि प्रहार गरेको अभियोग। अब उनलाई कुन हतियारले प्रहार गरेथे सो जान्न चाहनुहुन्छ होइन? त्यो हतियार जो संसारको सर्वश्रेष्ठ हतियार हो, अनि प्रत्येक युगमा सधैँ प्रयोग हुँदै आएको हतियार हो। यो कहिले पुरानो हुँदैन, बरु समय अनुसार तिखारिँदै जान्छ। एक क्षण मौन नभएर, त्यो हतियार अझ मसित छ, हेर्न चाहनुहुन्छ? निरक्षक अनि प्रहरी दुवै हडबडिँदै बन्दिनीको कोठामा पस्छन्। निरक्षक: प्रहरी, बन्दीगृहमा हुँदा यिनको तलासी लिएन त? कसरी हतियारसित यिनी बन्दीगृह पसिन्? खोइ, कहाँ छ त्यो हतियार? बन्दिनीलाई किर्कार गर्छन्। बन्दिनी मुसुमुसु हाँस्दै उभिरहेछिन्। बन्दिनी: श्रीमान, म बागी होइन, न त राजद्रोही हुँ। म राजद्रोहको कलङ्क पो लगाइयो त। अनि तपाईँले बारम्बार बन्दिनीको उपनाम दिइरहनु भएको छ मलाई। म बन्दिनी पटक्कै होइन,
न त हतियार चलाउनमा रोक लगाउन सक्नुहुन्छ तपाईँ। दुवै निरीक्षक अनि प्रहरी डराएर केही पछि हट्छन्। नडराउनुहोस् श्रीमान, यसले हर कोहीलाई प्रहार गर्दैन, तर यो हतियार मबाट छिन्न अधिकार पनि छैन तपाईहरुलाई। प्रहरी बन्दिनीको बिछौनामा छमछम छुमछुम गर्छन्, तर केही हात लाग्दैन। निरीक्षक, सहयोगी, जाऊ त बाहिर बसेको महिला प्रहरीलाई लिएर आऊ, यिनको तलासी लिनुपर्छ। महिला प्रहरीलाई लिएर प्रहरीको कोठामा प्रवेश। महिला प्रहरी बन्दिनीको शरीरको तलासी लिन्छन् अनि अन्तमा महिला प्रहरी, श्रीमान, खोइ यिनको शरीरमा पनि केही भेटाइएन। बन्दिनी, प्रहरीजी, त्यो त्यति सूक्ष्म पनि त होइन जो कि तिमी देख्न सक्दैनौ। महिला प्रहरी बन्दिनीको दुवै पाखुरा बलपूर्वक अठ्याउँदै, महिला प्रहरी, भन न, त्यो हतियार कहाँ छ? आफै निकाल्छु। बन्दिनी, ऊ त्यहाँ हेर, म समक्ष जुन प्रार्थनाको पुस्तक छ नि, त्यही भित्र छ। निरीक्षक हतपत प्रार्थनाको पुस्तक पल्टाएर हेर्छन्, तर केही भेट्दैनन्। निरीक्षक, खोइ यहाँ त यो कलम बाहेक अरू केही छैन त। बन्दिनी, बल्ल फेला पार्नु भयो श्रीमान, त्यही त हो मेरो हतियार। यसैको प्रहारले तिम्रो महामात्य ठहरै भएथे। व्याख्या हाँसो। निरीक्षक, यसले, यस कलमले? कलम छतबिछत पार्न खोज्दछन्। बन्दिनी, श्रीमान, यसमा कुनै प्राणघातक विस्फोट छैन, लेखनीयमा धार छ, निश्चय। निरीक्षक प्रतिवादको स्वरमा, बन्दिनी, बन्दिनी, श्रीमान, तपाईँ जस्तो डङ्काको स्वरमा कराउँदै हुनुहुन्छ नि, उस्तै डङ्काको साथमा म लेख्छु। एउटा क्रान्ति जन्माउँछ, सायद तपाईँको चरित्रले पनि स्थान पाउला। श्रीमान, यदि तपाईँसँग केही मात्र पनि मानवता र पुरुषार्थ बाँकी छ भने बरु मलाई कागज अनि कलमको व्यवस्था गरिदिनुहोस् न, केही नम्र भएर। निरीक्षक, तिमीलाई तिम्रो कलममाथि यत्रो गर्व? कलम पट्याक पुटुक भाँचेर भुइँमा फालेर जुत्ता लगाएको पाइथलाले कुल्चिँदै, तिमी मेरो पेटमा लात मार्न चाहन्छौ होइन? लौ त हेरौं कसरी डङ्काको साथमा लेख्दिरहेछौ। निरीक्षक अनि सबै प्रहरीहरू कोठा बाहिर निस्किन्छन्। बन्द गृहको ढोकामा टाल्चा लाग्छ। वातावरण उस्तै भयभाव छ। बाहिर जुठो टिप्न आएका जङ्गली जनावरहरू कहाली लाग्ने गरी रोइरहेछन्। उल्लुले पनि आँखा देख्न थालेछ। छेउैको मुसोमाथि त्यो झुम्ट्यो। बाहिर एउटा छाया पिलिक्क भयो। निरीक्षकले लबेदाभित्रबाट टर्च निकाल्छन्। प्रहरी, जरुरत पर्दैन महाशय, कुनै चोर बिरालो हुनुपर्छ त्यो। प्रहरी, हेर त प्रहरी, त्यही चोर बिरालोकै जस्तो बन्दिनीको मानसिकता अनि स्थिति सक्रिय देखिन्छ। कुनै पनि समय ऊ हामीमाथि झम्टिन सक्छ। मुसोमाथि उल्लु झम्टे झैं। यो एउटा आगोको फिलुङ्गो हो। त्यसलाई उधेर्ने र निभाउने हेतुले नै मैले उसको लेखनी तहस नहस पारेकी हुँ। अब हेरौं कुन शक्तिले प्रहार गर्दिरहेछिन् त। अट्टहास वर्षन्। बन्दिनी चित्कार सहित, गर्व गर्नुहोस् श्रीमान, खाने मुखलाई जुङ्गाले छेक्दैन। कलम त साधन हो, साध्य होइन। यसैले याद राख, म लेख्छु। मेरो मस्तिष्कमा बिजेका ती कुराहरू कसले मेटाउन सक्छ र? मेरो शरीरमा एक थोपा रगत बाँकी रहन्जेलसम्म लेख्छु। रगतको मसीमा केसका कुचीले यही बन्दी गृहको पर्खाल भरि लेख्छु। मेरो लेखनीलाई न त तलवारको धारले न त नगद नारायणले विचलित गराउन सक्छ। म एउटा साँचो इतिहास लेख्छु, साँचो इतिहास।
नाटक सकिएको छ। हवस् त साथीहरु, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।